नेपाली जनतालाई, नेपाली नागरिकलाई कोभिड-19 को जोखिमबाट बचाउने यो सरकारको पहिलो जिम्मेवारी हो, पहिलो कर्तव्य हो। दशैंभित्रमै, दशैंभन्दा पहिला नै 77वटै जिल्लाका वडा र पालिकाको अधिवेशनहरू गरिसक्नेछौँ। नेपाली कांग्रेसले सरकारको नेतृत्व मुलुकको विशेष राजनीतिक परिस्थितिमा लिएको छ। पार्टी पनि विभाजन भयो, मुलुकमा पनि बेचिती भयो, संविधान मिच्ने, कुल्चिने र संविधान भत्काउने कामहरू भए र यसलाई बडो व्यावसायिक बनाउनका लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। खास गरेर लोकतन्त्रका पक्षमा, पत्रकारिता मार्फत लोकतन्त्रका पक्षमा जन्म तयार गर्न उहाँको महत्त्वपूर्ण भूमिका छ। म उहाँको प्रशंसा पनि गर्न चाहन्छु। उहाँले पछिल्लो प्रश्न जुन गर्नुभएको छ तीबाट म विषयवस्तु प्रवेश गर्न चाहन्छु। नेपाली कांग्रेस अहिले हाम्रो नेपाली कांग्रेसको 14वां महाधिवेशनको पूर्व सन्ध्यामा छौँ र पार्टीको 14वां महाधिवेशनको प्रक्रिया सुरु भइसकेको छ। यसका लागि क्रियाशील सदस्यता सम्बन्धी आवश्यक तयारी पुरा भएको छ। आजका दिनसम्ममा 69वटा जिल्लाको क्रियाशील सदस्यताका सबै कामकुराहरू सम्पन्न भएर निर्वाचन समितिले बुझिसकेको छ र अन्तिम नामावली समेत प्रकाशित भइसकेको छ। भने 8वटा जिल्लाको क्रियाशील सदस्यताको पनि गर्नुपर्ने निर्णयहरू भइसकेका छन्। निर्णय बमोजिम कार्य सम्पादन गर्नुपर्ने केही कामहरू बाँकी रहेको हुनाले आज भोलिमा त्यो 8वटा जिल्लाको पनि काम सम्पन्न गरेर निर्वाचन समितिले प्राप्त गर्नेछ। क्रियाशील सदस्यताको अन्तिम नामावली र क्रियाशील सदस्यताको अन्तिम नामावलीलाई निर्वाचन समितिले प्रकाशन गर्नेछ र हामी दशैंभित्रमै, दशैंभन्दा पहिला नै 77वटै जिल्लाका वडा र पालिकाको अधिवेशनहरू गरिसक्नेछौँ। हिमाली 21वटा जिल्लाहरूको अहिले जुन तालिका पार्टीले प्रकाशन गरेको छ त्यो तालिका बमोजिम दशैंभित्र नै जिल्ला अधिवेशन हुनेछ। कुनै जिल्लामा अत्यन्त विषम परिस्थिति भयो, बाढी पहिरोका कारणले अथवा प्राकृतिक अरू कारणले अवरोध भएको अवस्था बाहेक 21वटा हिमाली जिल्लामा जिल्ला अधिवेशन पनि दशैंभित्रै गरिसक्ने भन्ने पार्टीको लक्ष्य रहेको छ र तदनुरूप हामी 21वटा पहाडी जिल्लामा दशैंभित्रै क्रियाशील वडादेखि जिल्लासम्मको अधिवेशनहरू सम्पन्न हुनेछन्। बाँकी रहेका मैले अघि निवेदन गरेको 8वटा जिल्लाको आज भोलिमा सूची प्रकाशन हुनेछ र दशैंभित्रमा 77वटै जिल्लाको वडा र पालिकाका अधिवेशन भइसक्नेछन्। अधिकांश वडा र पालिकाको अधिवेशनहरू सम्पन्न भइसकेका छन्। त्यसो भएको हुनाले सारांशमा संक्षेपमा भन्नुपर्दा नेपाली कांग्रेसको 14वां महाधिवेशनको प्रक्रिया सुरु भइसकेको छ। तयारीहरू अगाडि बढिसकेका छन् र हामी समयमै महाधिवेशन गर्ने अठोटका साथ लागि परेका छौँ र समयमै महाधिवेशन हामी गर्नेछौँ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पहिलो विषय। दोस्रो विषय, सरकारका बारेमा ऋषिजीले के जिज्ञासाहरू उठाउनु भएको छ। सामान्यतया हामीले प्रधानमन्त्री निर्वाचित भएको, मन्त्री परिषद गठन भएको 100 दिनसम्ममा सरकार त्यसमा टिप्पणी गरी नहाल्ने चलन हुन्छ। 100 दिनसम्ममा टिप्पणी गर्न त्यति वाञ्छनीय हुँदैन। तथापि अहिलेको सरकारले के गरिराखेको छ भन्ने बारेमा ऋषिजीको जिज्ञासा रहेको छ। म के आग्रह गर्न चाहन्छु भने यो सरकार गठन भइसकेपछि सरकारले कसरी अगाडि बढिराखेको छ, सरकार कसरी अगाडि बढिराखेको छ भन्नुभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने यो सरकार मुलुकको विशेष राजनीतिक परिस्थितिमा गठन भएको सरकार। नेपाली कांग्रेसको सरकारको नेतृत्व, नेपाली कांग्रेसले सरकारको नेतृत्व मुलुकको विशेष राजनीतिक परिस्थितिमा लिएको छ। गत निर्वाचनमा नेपाली जनताले, नेपाली नागरिकले, नेपाली मतदाताले नेपाल कम्युनिस्ट पार्टीलाई जुन तत्कालीन एमाले र माओवादीको गठबन्धनबाट बनेको थियो
नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत दिएर नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने विपक्षी दलका रूपमा आफ्नो भूमिका निर्वाह गर्ने जिम्मेवारी दिएको थियो। तर पछिल्लो 3.5 वर्षमा नेपाल कम्युनिस्ट पार्टीले मुलुकलाई ठिक ढङ्गले सञ्चालन गर्न सकेन। पार्टी पनि विभाजन भयो, मुलुकमा पनि बेथिति भयो, संविधान मिच्ने कुल्चिने र संविधान भत्काउने कामहरू भए, संविधान बमोजिम राज्य सञ्चालन गर्ने कामहरू भएनन् र प्रकारान्तरले प्रतिनिधि सभालाई पटक पटक विघटन गरेर देशमा अस्थिरता ल्याउने काम समेत भएर पार्टी पनि विभाजित भएर 3वटा टुक्रामा गयो। त्यसो भएको हुनाले देशमा अत्यन्त विषम राजनीतिक परिस्थिति बनेको बेलामा नेपाली काङ्ग्रेसले बाध्यताले सरकारको नेतृत्व ग्रहण परेको अवस्था हो। हामीले बडो सहज अवस्थामा सरकारको नेतृत्व लिएको होइन। पहिलो कुरा म यो आग्रह गर्न चाहन्छु। दोस्रो विषय, सरकार गठन भइसकेपछि गठबन्धनमा रहेका राजनीतिक दलहरूले सरकार के कामलाई प्राथमिकता दिन्छ भनेर हामीले न्यूनतम साझा कार्यक्रम घोषणा गर्यौं र न्यूनतम साझा कार्यक्रममा अहिले मुलुकमा विद्यमान अवस्था के छ, हामीले गर्नुपर्ने काम के हो, के कुराहरू प्राथमिक हुन् अथवा प्राथमिकतामा के कुरा छन् भनेर पहिचान गर्ने काम भएको छ र यो सरकारको सबैभन्दा प्राथमिकता भनेको अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना कोभिड-19 को प्रकोप र प्रभाव नेपालमा पनि त्यतिकै छ। त्यसो भएको हुनाले नेपाली जनतालाई, नेपाली नागरिकलाई कोभिड-19 को जोखिमबाट बचाउने यो सरकारको पहिलो जिम्मेवारी हो, पहिलो कर्तव्य हो भनेर सरकारले पनि घोषणा गरेको छ। न्यूनतम साझा कार्यक्रममा पनि त्यो विषय अभिव्यक्त भएको छ। त्यसका सँगसँगै कोभिड-19 को प्रभावले मुलुकमा उत्पन्न विषम परिस्थिति, यसको प्रभाव आर्थिक क्षेत्रमा नकारात्मक रूपले परेको छ, सामाजिक सांस्कृतिक क्षेत्रमा नकारात्मक रूपले परेको छ, उद्योग वाणिज्यको क्षेत्रमा नकारात्मक रूपले परेको छ। त्यसकारण यी सबै नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्ने र मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने लगायतका विषयहरू प्राथमिक हुन् भनेर सरकारले पहिचान गरेको छ। त्यसो भएको हुनाले आज नेपाली जनतालाई कोभिड-19 को प्रकोपबाट बचाउनका लागि अत्यन्त द्रुत गतिले सरकारले खोपको व्यवस्था गरेको छ। दिनानुदिन धेरै ठुलो संख्यामा नागरिकहरूले खोप प्राप्त गरिराखेका छन् र कोरोनाबाट जनतालाई जोगाउने काममा सरकार लागेको छ। त्यसले हामी अलिकता परिणाम पनि देखिराखेका छौँ। अहिले कोरोनाको दैनिक संक्रमणको दर घटिराखेको छ, अस्पतालमा भर्ना हुनेको दर घटिराखेको छ, मृत्युको दर पनि घट्दो क्रममा छ। त्यसो भएको हुनाले सरकार कोरोनाका विरुद्ध, कोभिड-19 का विरुद्धको लडाईँ लडिराखेको छ। म यो पनि आग्रह गर्न चाहन्छु। यसका सँगसँगै कोभिड-19 का जुन दुष्प्रभावहरू थिए त्यसलाई पनि न्यूनीकरण गर्नेतर्फ सरकारको ध्यान केन्द्रित भएको छ। अर्को कुरा, एउटा आलोचना भइराखेको विषय पनि छ। आज सरकार बनेको 2 महिनाभन्दा बढी भइसक्यो, 2.5 महिना भइसक्यो, तर अहिलेसम्म मन्त्री परिषदको विस्तार भएको छैन भन्ने विषय पनि उठेको छ। म के आग्रह गर्न चाहन्छु भने वास्तवमा धेरै ढिलो भएको छ। मन्त्री परिषद विस्तार हुनु पर्थ्यो, अहिलेसम्म विस्तार नभएको कुरा आलोचनाको विषय बनेको छ। तथापि म के आग्रह गर्न चाहन्छु भने गठबन्धन सरकार छ, विभिन्न राजनीतिक दलहरू मिलेर बनाएको छ। ती राजनीतिक दलहरूमा पनि विभाजन भएर आएका राजनीतिक दलहरूलाई संयुक्त रूपमा संलग्न गरेर सरकार बनाउनु पर्ने अवस्था छ। त्यसो भएको हुनाले कतिपय राजनीतिक जटिलताका कारणले, कतिपय वैधानिक कानुनी अप्ठ्याराका कारणले सरकार मन्त्री परिषद विस्तार गर्ने कुरामा ढिलो भएको छ। तथापि राजनीतिक जटिलतालाई पनि कम गर्न र वैधानिक व्यवस्थाहरूलाई पनि सबै दृष्टिगत गरेर अगाडि बढेर
मन्त्री परिषद विस्तार गर्ने कुरामा यो सरकारमा संलग्न हुने सबै राजनीतिक दलका मुख्य नेताहरूका बीचमा संवाद भइरहेको छ, छलफल विचार विमर्श भइराखेको छ र चाँडै मन्त्री परिषदको विस्तार हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। ढिलो भएको छ, चाँडै गर्नुपर्छ। त्यसमा प्रधानमन्त्रीजी अत्यन्त गम्भीर हुनुहुन्छ। मन्त्री परिषदको विस्तार गरेर अगाडि बढ्न जरुरी छ र चाँडै मन्त्री परिषद विस्तार हुनेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।